आदरणीय दर्शकवृन्द नमस्कार उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुत विवेक लोप्सन हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुहरूमाथि समाजमा घटेका घटनाहरूमाथि नजर लगाउने गर्छौँ सत्यलाई सत्य असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो उहिले कोही केटाकेटीलाई नानी बाबर हो तिमीहरू ठुलो भएपछि के बन्ने भनेर प्रश्न गर्दा म डाक्टर बन्ने म इन्जिनियर बन्ने म शिक्षक बन्ने म आर्मी बन्ने जस्ता जवाब भेटिन्थे तर अहिले सोध्यो भने म त विदेश जाने भन्ने जवाब पाइन्छ केही समय अगाडि माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा दिएर साथीहरूसँग छुट्टिने बेला खाडीमा भेटौँला भन्ने शब्द टिसर्टमा लेखिएको एकजना विद्यार्थी चर्चामा आएका थिए यस्ता विदाय कार्यक्रममा सम्झना अनि भविष्यको शुभकामना दिनुपर्ने हो तर खाडीमा भेटौँला लेखेको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा निकै चर्चा भएको थियो भक्तपुरको बागेश्वरी माविबाट विदाय हुँदै गरेका कक्षा बाह्रमा अध्ययनरत सिन्धुपाल्चोकका निराज तामाङ काभ्रेका निराजन मैनाली रामेछापका राजन मनान्दर र ललितपुर गोदावरीका बिसन नगरकोटीले यसरी खाडीमा भेटौँला लेखेको शर्त लगाएका थिए यसले के सङ्केत गर्छ भने अधिकांश युवाहरूले पढाइसकेपछि उनीहरूको एकमात्र सपना भनेको विदेश पलायन नै हो गत आर्थिक वर्ष 2079-80 7,71,000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएको देखिन्छ वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्षमा अहिलेसम्मकै सबैभन्दा बढी 7,71,327 श्रमिक श्रम स्वीकृति लिएर विदेश गएका हुन् यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जानेहरूको सङ्ख्या हो चालु आर्थिक वर्षको गत जेठ महिनामै 9 वर्ष अघि वैदेशिक रोजगारीमा जानेको सङ्ख्याले बनाएको रेकर्ड तोडेको थियो जेठसम्म 7,19,677 श्रमिक श्रम स्वीकृति लिएर उडिसकेका थिए असार महिनामा थप 51,650 श्रम स्वीकृति लिएपछि कीर्तिमानले उचाइ लिएको छ आर्थिक वर्ष 2071-72 श्रमिक नयाँ श्रम स्वीकृति र पुरानाको नवीकरण गरेर 6,93,032 श्रमिक विदेश उडेका थिए गत आर्थिक वर्षमा कुल 6,37,133 श्रमिक विदेशिएकोमा यो वर्ष 1,34,214 बढीले विदेशमा काम गर्न श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागका प्रवक्ता गुरुदत्त सुविदेले जानकारी दिए विदेश जाने कुरामा सरकार अलिक गम्भीर भएन भने केही वर्षमा नेपालमा काम गर्न नसक्ने बुढाबुढी आमा बुवा कलिला केटाकेटी मात्रै बाँकी हुने परिस्थिति सिर्जना हुँदै गएको छ युवाहरूमा नेपालमा केही पनि हुँदैन हाम्रो भविष्य विदेशमा मात्रै छ भन्ने कुराको मनोविज्ञान विकसित हुँदै गएको छ शिक्षामा राज्यले ठुलो लगानी गरेको छ तर सही शिक्षा नीति बनाएको छैन विडम्बना न त राज्यले केही पाएको छ न त विद्यार्थीले नै केही प्राप्त गर्न सकेको छ एउटा विद्यार्थीले लिएको ज्ञानको 10 वर्षपछिको बजार भविष्य के हो विद्यार्थीले लिएको ज्ञान सिपले उच्च व्यवसायिक सफलता हात पार्न सक्नुपर्छ विद्यार्थीहरूलाई पढाइमा मात्र होइन पढेको कुरालाई व्यवहारमा उतार्नु प्रमुख चुनौती हो अधिकांश युवा प्लस टू पास गर्ने बित्तिकै विदेश जान्छन् बाँकी रहेकाहरू स्नातकपछि उठ्छन् केही मास्टर डिग्री र पिएचडीका लागि जान्छन् र उतै हराउँछन् देश परिवार र व्यक्तिगत समृद्धिको मियो अर्थात् आजको युवावर्ग सामान्यभन्दा सामान्य कामको खोजीमा विदेश भौतारिरहेको छ यसतर्फ न राज्यले वा न अभिभावकले नै गम्भीर भएर सोचेको देखिन्छ प्राय अहिलेका युवाको एउटै गन्तव्य भनेको छ विदेश जब भिसा लाग्छ उनीहरू रामले रावण मारेको विजयोत्सव झैँ गरी पार्टी मनाउँछन् विदेश जाने स्वर्णिम ढोका खुलेकोमा त्यसैको खुसीमा उनीहरू ककटेल पार्टीमा झुन्छन् स्वदेशको करोडपतिका छोरा हुन् वा यहाँका राम्रो दर्जाको मानिने जागिरदार तिनीहरूलाई विदेश मोहले यतिसम्म फसाएको छ कि उनीहरूलाई त्यहाँ अमृत प्राप्त गर्न जाँदैछन् सावित्री सत्यवानको पौराणिक कथा जस्तो पतिव्रता सावित्रीको धर्म बनेको छ युवावर्गको विदेश पलायनको धर्म आखिर किन र कहिलेसम्म यो क्रम जारी रहनेछ के विदेश गएपछि मात्र युवाले नेपाली समृद्धिको पर्दा उघार्न सक्ने हो यस प्रकारका यावत प्रश्नले नेपाली युवालाई किन विदेश जान मात्र उत्प्रेरित गराएको छ युवावर्गको मनोविज्ञान बुझेर अझै पनि किन योजना तर्जुमा गरिन्न युवावर्ग पलायन हुनु भनेको स्वदेशी सिर्जनाको मूल शून्यतामा झर्नु हो त्यसैले आजका युवावर्गको त्यो सिप क्षमता समय ऊर्जा र ज्ञानलाई
प्रयोग गरेर अगाडि बढ्न अति आवश्यक भएको छ। युवाहरू विदेश पलायन हुनुको कारण झट्ट हेर्दा राज्य नै हो, तर गहिरेर सोच्ने हो भने राज्य मात्रै होइन दोषी हामी पनि हो। नेपालमा प्राय युवाहरू एन्टी सत्ता छन्, मतलब सत्ताको विपक्ष, अझै भनौँ प्रतिपक्ष। त्यसको पछाडि सत्तामा पुगेका व्यक्तिहरूको हैकमवादी मानसिकताको उपज हो भने अर्को सत्ताभन्दा बाहिर रहेका प्रतिपक्ष दलले फैलाएको निराशाको कारण पनि युवाहरू सधैँ सत्ताप्रति एन्टी अनि स्वदेशमा नै भविष्य नदेख्नुको प्रमुख कारण हो। नेपालमा प्रमुख प्रतिपक्षी दलको धर्म भनेको हरेक विषयमा फरक मत र विरोध गर्ने हो। जसरी हुन्छ सरकार फेल गर्ने नीति हो। सत्ता असफल हुँदा सिङ्गो देश असफल हुन्छ, देश असफल हुँदा युवाहरू आफ्नो भविष्य खोज्न विदेश पलायन हुन्छ भने मानसिकता कुनै राजनीतिक दलका नेताहरूमा छैन। माओवादीको नेतृत्वमा सरकार छ, सुनको अन्डा पार्ने नै नीति ल्याए पनि प्रतिपक्षमा रहेको एमाले विरोध गर्ने, एमालेको नेतृत्वमा सरकार छ, जस्तो राम्रो नीति ल्याए पनि प्रतिपक्ष दल काङ्ग्रेसले विरोध नै गर्नुपर्ने परम्परा नेपालमा पहिलादेखि नै चल्दै आएको छ। झन् भर्खरै जन्मेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले त युवाहरूलाई सबैभन्दा वितृष्णा फैलाउने शक्तिको रूपमा चिनिन्छ। युवाहरूलाई स्वदेशमै के गर्ने व्यवस्था गर्नुपर्छ, तर हामीले युवाहरूलाई नेपाल फर्काउनुपर्छ, तर हाम्रो नेतृत्वमा सरकार भएपछि युवाहरूको रोजगारीको ग्यारेन्टी हुनुपर्छ, तर हामीले जनताको स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्नुपर्छ, मतलब उनीहरू बाहेक कसैबाट यो सम्भव छैन। जो 20-30 वर्षका युवाहरूले आशा र भरोसा गर्छन्, तिनै युवा नेताहरूले एकहोरो पुरानो दलले यस्तो गर्यो, देश बर्बाद बनायो, केही छैन नेपाल भनेर एकहोरो रकटेर बसेपछि युवा विदेश नगएर कहाँ जान्छन्। झनै राप्रपाका प्रवक्ता ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईको कुरा सुन्ने हो भने ऊ जतिको क्रान्तिकारी यो दुनियाँमा कोही पनि छैन। देश बनाउने सूत्र उसँग बाहेक अरूसँग छैन। हुन त साईजीको सूत्रको फर्मुलाहरू कति तथ्यपरक छन् भन्ने कुराको त लोक जानकार नै छ, तर युवाहरूलाई नेपालमा केही छैन। विदेश जानको विकल्प बाहेक अरू विकल्प नदेखाउने अर्को पात्र हुन् साई। यसअघि नै विफल भइसकेको राजतन्त्र महादेवले सत्यदेवी लाज काँधमा बोकेर हिँडेको जस्तो हिँड्ने साईहरूको लागि त जति धेरै युवाहरू विदेश पलायन भयो, जति धेरै राज्य सङ्कटमा पर्यो, अझै तस नस नै भए, यी देखिस तिमीहरूको गणतन्त्र, त्यसैले राजतन्त्र नै सही छ भनेर देखाउनको लागि पनि उनले धेरैभन्दा धेरै निराशाको प्रसाद बाँड्दै हिँडिरहेका छन्। देश ठुलै सङ्कट पैदा भए पनि त्यही मौकामा हिन्दू राज्य सहितको राजतन्त्र फर्काउन सकिन्छ कि भनेर च्याखे दाउ थापेर बसेका छन्। नेपालमा कि आँसु बिक्री हुन्छ कि गाली, त्यसैले मन पनि मुख छाडेर धेरै भाइरल पनि भएका छन्। ती मध्येका पात्र ज्ञानेन्द्र साई पनि हुन्। उनलाई अझै युट्युबे सांसद पनि भन्न सकिन्छ। सांसद जस्तो गरिमामै सदनमा बोलेको उनको अभिव्यक्तिले कति युवाहरू निराश छन्, कतिले नेपालमा भविष्य छैन भनेर विदेश जाने निधो गरिसकेका छन्, त्यसको कुनै लेखाजोखा छैन। युवाहरूले पत्याउने नै जसले कड्केर नकारात्मक कुरा गर्छ उनीहरूले हुन्, जसले ज्ञानगुणका कुरा गर्छ, जसले आशाको कुरा गर्छ उनीहरूको कुरा पत्याउँदैन। युवाहरूले नकारात्मक कुराबाट गाइडेड धेरै भइरहेको छ। यहाँ कसैले भनेको सुनेको छैन कि ए युवाहरू स्वदेशमै पनि यति धेरै कुराको सम्भव छ। गाउँ गाउँमा सडक पुग्यो, बिजुली पुग्यो, इन्टरनेट पुगिसकेको छ, गगन चुम्ने शैक्षिक भवनहरू निर्माण भइसकेको छ, स्थानीय सरकारले कृषिमा अनुदान दिन्छन्, पशुपालनलाई प्राथमिकता दिएको छ, खानेपानी सिँचाइको सुविधा छ, अब यही पनि धेरै गर्न सकिन्छ भनेर हाम्रै जेनेरेसनका मानिसहरू करिब 3-4 घन्टा डोकोमा तरकारी बोकेर बजार ल्याउँथे, गाडी किताबको पानामा मात्रै देखेको हो, एक ठाउँमा हेलो गर्दा अर्को ठाउँमा सुनिने मोबाइल फोन हुन्छ भनेर कल्पना समेत गरेको थिएन, टुकी बत्तीमा मट्टितेल हालेर रातभरि पढ्दा कालो धुवाले नाकको पाल डढेको अनुभव पनि यही ज्यानलाई छ, इन्टरनेटको कुरै नगरौँ, कोही बिरामी हुँदा सदरमुकाम नै आउनु पर्थ्यो, घन्टौँ हिँडेर स्कुल जानु पर्थ्यो, तर आज हेरौँ त गाउँमा मात्रै होइन बारीसम्म सडक पुगेको छ, बारी बाँझै छ, पढ्ने विद्यार्थी नभएर करोडौँ लगानीमा बनेको स्कुल बन्द हुने परिस्थितिमा छ, सरकारले युवाहरू लक्षित विभिन्न स्वरोजगारको कार्यक्रमहरू ल्याएको छ, गाउँमा युवाहरू नै छैन, कुनै पनि आयोजनामा काम गर्ने मान्छे नपाएर बाहिरबाट ल्याउनु पर्ने परिस्थिति छ। हिजो र आज 12-15 वर्ष मात्रै फर्केर हेर्ने हो भने धेरै फरक पाइन्छ। देशमा केही नभएको होइन, धेरै भएको छ, तर हामीले अपेक्षा गरेको जति नभएको मात्रै हो। प्रविधिले पनि हामीले बढी महत्त्वाकाङ्क्षी बनाएको छ। आजको डिजिटल प्रविधिले यस्तो भइसक्यो कि अरूले के खान्छ, के लगाउँछ, कहाँ घुम्न जान्छ, कुन देशमा गयो, कति कमाउँछ सबै थाहा हुने भइसक्यो, किनभने अरूलाई देखाउन त हाम्रो बानी नै भइसक्यो। कहीँ घुम्न गयो, फेसबुकमा फोटो हालेकै हुन्छ, लुगा पनि कुन ब्रान्डको लगायो, कुन गरगहना लगायो सबै थाहा पाउने भएपछि हामीले पनि त्यही सिको गर्नु पर्यो। अरूले जस्तै खान घुम्न त कि आफ्नो आर्थिक हैसियत पनि सोही अनुसारको हुनु पर्यो, नत्र कि गलत काम गर्नु पर्यो कि विदेश जानु पर्यो।
पहिला तल्लो घरको मान्छेले के खान्छ के लगाउँछ त्यो थाहा हुँदैन थियो त्यसैले आफू जे छ त्यसैमा सन्तुष्ट थियो तर आज अमेरिकामा बस्ने मान्छेले आज के पकायो पनि भनेर थाहा हुने भइसक्यो अनि प्रश्न सकिने बित्तिकै हरेक युवाको सपना विदेश नभएर के हुन्छ यो दुनियाँमा मिठो खानु राम्रो लगाउनु गगन चुम्ने घर बनाउन रहर कसलाई लाग्दैन होला देशमा केही नभएर विदेश गएको भनौँ काठमाडौँमा करोडौँको घर व्यापार गर्नेहरूको छोराछोरी समेत विदेश छन् गहिरेर मनन गर्ने हो भने देशमा केही नभएर होइन धेरै चिज भएको छ तर त्यतिले मात्र नपुगेर विदेश गइरहेका छन् अर्थात् हामीमा महत्त्वाकाङ्क्षी यसरी वृद्धि भयो कि त्यसलाई धान्न विदेश जानुको विकल्प छैन गाउँमा जानुपर्छ आमा बुवा हुनेको वृद्ध बा आमा नहुनेको घरमा ताला लगाएर राखेका छन् खेतबारी बाँझो राखेर पराई भूमिमा साहुको खेतमा काम गरेको टिकटक बनाएर राख्न पाउँदा सबैभन्दा ठुलो सफलता ठान्छन् तिनैले देशमा केही भएन भनेर सामाजिक सञ्जालमा लेख्छन् बाँकी अलिअलि भएका युवाहरूलाई समेत विदेश जान प्रेरित गर्छन् मतलब मानिस असन्तुष्टि जात हो हिजो हजार नहुँदा लाखको सपना देख्यो लाख हुँदा करोडको सपना हामी युवाहरू नेपालमा आफ्नै बारीमा साहु भएर काम गर्दा लाख मान्छौँ तर विदेशमा अरूको बारीमा गएर फलफुल टिप्न सुँगुरको खोर सफा गर्न गर्व गर्छौँ युवाहरू मनोवैज्ञानिक हिसाबले यसरी गाइडेड भयो कि स्वदेशमा जे काम गरे पनि इज्जत जान्छ तर विदेशमा जे गरे पनि इज्जत बढ्छ यो मनोविज्ञान यसरी सल्किँदैछ कि राज्यले कुनै कठोर नीति बनाएन भने परिस्थिति भोलि असामान्य हुन सक्छ कम्तीमा ब्याचलर सकेर मात्रै शैक्षिक अध्ययनमा विदेश जाने पाउने नीति बनाए पनि धेरै युवाहरूलाई नेपालमा नै रोक्न सकिन्छ विदेश जान पनि निश्चित उमेर तोक्नुपर्छ युवाहरूलाई नेपालमै रोकेर मात्रै भएन यहाँ उनीहरूको गाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्ने नीति ल्याउनु पर्छ अर्बको भ्यू टावर बनाउन भन्दा उद्योग कल कारखाना बनाएको भए हजारौँ युवाहरूलाई रोजगारी सिर्जना हुन्थ्यो पशु सेवा विभागको तथ्याङ्क अनुसार नेपालमा व्यवहारिक गाई गोरुको 15,000 को दरले मात्रै बिक्री गरे पनि 29 अर्ब आउने रहेछ ती गाई गोरुलाई बेच्यो भने पनि ती पैसाले धेरै उद्योग खोल्न सकिन्छ तर युवा बेच्न तयार छन् तर राज्य गाई गोरु बेच्न तयार छैनन् नेपालको जङ्गलमा खरबौँ काठ कुहिएर बसेको छ तर काठ भारत लगायत देशबाट आयात गरिरहेको छ जङ्गलमा जडीबुडी कति छ कति त्यसलाई पनि सही व्यवस्थापन गर्न सकिरहेको छैन यी यस्ता कुराहरूमा सरकार पनि निर्मम भएर लाग्नुपर्छ हामी युवाहरूलाई पनि सबै काम राज्यको सोच्नु हुँदैन राज्यसँग अधिकारको कुरा गर्दै गर्दा आफ्नो कर्तव्य भुल्नु हुँदैन यहाँ निराशा बाँड्ने राजनीतिक स्वार्थ लुट्ने मानिसहरू धेरै छन् आज हिजोको जस्तो परिस्थिति छैन गाउँमा खेतबारी बाँझो राखेर राज्यले केही गरेन भन्नु भएन राज्यले पनि खेतबारीमा उत्पादन भएको वस्तु बिक्री वितरणका लागि बजार सुनिश्चित गर्नुपर्छ भारतबाट आउने विषादीयुक्त तरकारी रोक्नु पर्यो बिचौलियाको कारण निश्चित मूल्य नपाउँदा किसानहरूलाई गाह्रो छ सबै समस्याहरूलाई मध्यनजर गर्दै सरकारले सही नीति बनाएर अगाडि बढे न युवाहरू विदेश जान्छन् न त देश आर्थिक सङ्कटमा पर्छ यस्तो गम्भीर विषयमा राज्यले विशेष नीति बनाए त के प्रतिपक्ष दलका नेताहरूले फैलाएको जस्तै देशमा केही भएको छैन त भन्यो भने पनि सत्य होइन देशमा केही त पक्कै भएको छ तर सोचेको जस्तो भएको छैन युवा विदेश पलायनको मुख्य कारण अस्थिर सरकार नै हो यही व्यवस्थामा कुनै पनि दलले बहुमत प्राप्त गर्ने परिस्थिति छैन विभिन्न गठबन्धन वा तालमेलको नाममा बहुमत आए पनि अदालतलाई प्रयोग गरेर अस्थिर बनाइदिन्छन् त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू गर्नैपर्छ समग्र शिक्षाको कुरो गर्ने हो भने नेपालमा असमान शिक्षा समान प्रतिस्पर्धा छन् नेपालका अधिकांश प्राइभेट विद्यालयहरूमा गुणस्तर युवा उत्पादन होइन युरोप अमेरिकाको लागि कामदार जन्माउने कारखाना जस्तो भएको छ वर्ष लगाएर पढ्यो त्यही घोकन्ते शिक्षाले गफ लडाएर खाने बाहेक कुनै पनि प्राविधिक ज्ञान दिँदैन नेपाल जस्तो कृषि प्रधान देशमा हलो बनाउन नै किन नहोस् प्राविधिक वा व्यावहारिक शिक्षा दिनु पर्थ्यो तर यहाँ शैक्षिक माफियाहरूले राज्यलाई चल पह गर्न दिएको स्थिति देखिँदैन नेपाल बसेर पढ्नुभन्दा विदेश गएर पढ्दा सस्तो भएपछि युवाहरू विदेश पलायन हुनु स्वाभाविक नै हो त्यसैले अन्तिम निष्कर्ष के हो भने राज्यले युवाको लागि सही नीति प्रतिपक्षले राजनीतिक स्वार्थको भ्रमको खेती अनि युवाहरूको मनोविज्ञानमा परिवर्तन नभएसम्म युवाहरूलाई विदेश पलायनबाट रोक्न इन्द्रको बहु चन्द्रले पनि गाह्रो स्थिति छ दर्शक मेरो आजको उज्यालो विशेष जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला हामीलाई उज्यालो नेटवर्क .com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला म विवेक लोप्छन बिदा चाहन्छु हस्त नमस्कार